पछिल्लो केही समय यता हरितालिका तीजलाई मध्यनजर गरेर निकालिने गीतहरू अश्लीलताले गाजिएका छन्। तीज आउनुभन्दा तीन चार महिना अघिबाट बजारमा छ्यापछ्याप्ती हुने त्यस्ता गीतहरू दर्शक श्रोताले आफ्नो रुचि अनुसार सुन्छन्, हेर्छन्। त्यस्ता अधिकांश गीतहरू विवादमा तानिन्छन्। उच्छृङ्खलतालाई प्रोत्साहन गर्ने त्यस्ता गीतका भिडियो युट्युबबाट हटाइन्छ भने कतिपय गीतको अपाच्य अंश नै काटिन्छ। पहिले तीज गीत भन्नासाथ निकै पारिवारिक, शालीन र भद्र तरिकाले गाइन्थ्यो, तर अचेल तीज गीतका नाममा संस्कृति नै धमिल्याउने काम भइरहेको छ। तीज गीतले नै नेपाली पहिचान र संस्कृतिमाथि धावा बोलिरहेको अनुभूति हुन्छ। समाजले अग्रज र आइडल मानेका केही व्यक्ति तीज गीतलाई नारीको मनोवेदना र चाहना बोल्ने भन्दा पनि युट्युबबाट केही सीमित आय आर्जनको लोभमा अश्लीलतालाई प्रोत्साहन गर्न लागेका छन्। सर्जकहरू तीजको गीतमा अश्लील शब्द वा दृश्य झल्काउनै पर्छ भन्ने मान्यतामा चल्छन्। अश्लील र अपाच्य गीतमा दर्शक श्रोताको चासो बढी हुन्छ भन्ने भावनामा उनीहरू हुन्छन्। तर केही सर्जक यस्ता पनि छन् जसको गीत नआउँदा तीज नै नआएको हो कि भन्ने अड्कल काट्न सकिन्छ। त्यसमध्येकी एक हुन् द साइलेन्ट लेजेन्ड भनेर चिनिने गायिका विष्णु माझी। विगत डेढ दशक यता सार्वजनिक रूपमा नदेखेकी गायिका विष्णु माझीको तीज लक्षित गीतमा आवाज दिने गरेकी छन्। माझीले वर्षमा एकपटक एउटा तीज गीत दर्शकलाई उपहार स्वरूप दिने गरेकी छन्। उनको गीतमा अश्लीलताको छनक आउँदैन, अपाच्य शब्द हुँदैनन् र पनि दर्शक श्रोता उनका गीतप्रति मोहित हुन्छन्। पछिल्लो एउटा गीत पनि दर्शक श्रोताबीच उत्तिकै चर्चित बन्यो। शनिबार सार्वजनिक भएको गायिका माझीको नयाँ तीज गीत आइन आमा यो तीजमा अश्लीलताको पितको नहुँदा पनि लाखौँ पटक यो गीत हेरिएको छ। यो गीत मार्फत एक विवाहित नारीले तीजमा माइती जान नपाएको पीडा पोखिएको छ। झन्डै 17 मिनट लामो गीतका शब्द निकै सुझबुझपूर्ण तवरले बुनिएका छन्। पुतलीको भट्टी भाग 20 अन्तर्गत सार्वजनिक गीतमा विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। यसरी हेर्दा गीत वा भिडियोमा अश्लीलता सम्मिश्रण गर्ने सर्जकहरूलाई विष्णु माझीले दरिलो झापड प्रहार गरेको अनुमान लगाउन सकिन्छ, किनकि माझेका गीतमा आधुनिकता छैन, बरु मौलिकतालाई जोगाउने प्रयास देखिन्छ। जसरी पहिले तीज गीतमा माइती जान नपाएकी चेलीको विरह गुन्जिन्थ्यो, त्यसरी नै उनले आफ्नो वेदना गीत मार्फत पोखेकी छन्। केही वर्ष अगाडि पनि माझीले चरी जेलैमा बोलको गीत सार्वजनिक गरेकी थिइन्। माझेकै जीवनसँग मेल खान गएको आकलन गर्न सकिने सो गीत निकै चर्चित बन्यो। गीत सँगसँगै उनको बन्द जीवनले समेत चर्चा पायो, किनकि 12 वर्षभन्दा लामो समयदेखि नै गायिका माझे सार्वजनिक रूपमा देखिएकी छैनन्। आफ्नै आमा बुबाको वर्षदिनको काममा समेत माइत नपुगेकी माझी आफूसँग भएको स्वर मात्र सुनाउँछिन्, त्यसपछि फेरि गुमनाम हुन्छिन्। बेला मौकामा नयाँ गीत निकाल्ने तर सार्वजनिक रूपमा नदेखिएपछि चरी जेलैमा भने जस्तै उनी बन्दक पो भइन् कि भन्ने प्रश्न नआएका होइनन्। यही प्रश्नले घेरिएपछि प्रशासनले उनको खोजी गर्यो। उनी पतिसँगै प्रशासन पुगिन् र आफू स्वेच्छाले नै सार्वजनिक नभएको बताइन्। त्यसपछि उनको व्यक्तिगत जीवन कोट्याउने प्रयास भएको पाइँदैन।